नमस्कार, शब्द एकेडेमी च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज हाम्रो शब्द एकेडेमी च्यानलको कोर्स रिलेटेड एमएस बिबिएस कोर्स रिलेटेड भिडियोको सेन्चुरी भिडियोको रूपमा तपाईँहरूमा आज उपस्थित हुँदा खुसी लागेको छ। तपाईँहरूबाट पनि यस्तै किसिमका कमेन्टहरू आयो भने अझ बढी डबल सेन्चुरी ट्रिपल सेन्चुरी हुनेछ भन्ने अपेक्षा गर्दै म आजको भिडियो अगाडि बढाउन चाहन्छु। आजको मेरो क्वेसन यस्तो छ, एमबिएस फर सेमेस्टर इन्भेस्टमेन्ट एफआइएम र बिबिएस फर थियरी इन्भेस्टमेन्ट एफआइएममा भएको म्युचुअल फन्डको हिसाब हो। अब क्वेसन हेर्नुहोस् है, द कम्पोजिसन अफ फिङ ग्रुप फन्ड पोर्टफोलियो अन 1 जनवरी 2010 वाज एज फलोज। 1 जनवरी 2010 फिङ ग्रुप फन्ड पोर्टफोलियोको कम्पोजिसन यस्तो छ भने स्टक एबिसिडी गरेर 4 अनि सेयर सङ्ख्या ए को पनि सेयर सङ्ख्या दिएको छ, सेयर नम्बर अफ सेयर अनि प्राइस, बिसिडी सबैको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ र प्राइस पर सेयर दिएको छ। अनि भन्यो द फन्ड हेज नट बरोड एनी फन्ड बट इज एकर्ड म्यानेजमेन्ट फी विथ पोर्टफोलियो म्यानेजर करेन्टली टोटल्स रुपिज 30,000। फन्डको अन्य कुनै बरोइङ छैन तर फन्ड म्यानेजरको ल्याबिलिटी भने 30,000 छ भन्यो। देयर आर 4 मिलियन सेयर आउटस्ट्यान्डिङ, 4 मिलियन सेयर आउटस्ट्यान्डिङ छ भनेको छ। अब रिक्वायर्ड एमा तपाईँलाई सोध्यो वाट वाज द नेट एसेट्स भ्यालु अन 1 जनवरी 2010। 1 जनवरी 2010 नेट एसेट्स भ्यालु कति थियो, वाट इज द सिग्निफिकेन्स अफ एनएबी टु द इन्भेस्टर, इन्भेस्टरलाई नेट एसेट्स भ्यालुको सिग्निफिकेन्स के हुन्छ। त्यस्तै बीमा इफ ड्युरिङ द इयर पोर्टफोलियो म्यानेजर सेल्स अल अफ द होल्डिङ अफ फन्ड डी, यदि पोर्टफोलियो म्यानेजरले यो फन्ड डीको सबै होल्डिङ बेच्यो बिक्री गर्यो एन्ड रिप्लेस इट विथ 2,000 सेयर्स अफ स्टक ई 8 रुपिज 50 र ई नामको 2,00,000 सेयर 50 रुपियाँको दरले किन्यो र 2,00,000 सेयर 2,00,000 सेयर्स अफ स्टक एफ 8 रुपिज 25, फेरि स्टक एफ पनि 2,00,000 सेयर पर 25 पर सेयरको दरले किन्यो भने वाट इज द पोर्टफोलियो टर्न ओभर, पोर्टफोलियो टर्न ओभर के हुन्छ भनेर सोध्यो। अनि वाट डज पोर्टफोलियो टर्न ओभर रेट सिग्निफाई, पोर्टफोलियो टर्न ओभरले के सिग्निफिकेन्स दिन्छ भने त्यसै हायर टर्न ओभर रेसियो बेटर हो भनेर सोधेको छ। अर्को रिक्वायर्ड हायर टर्न ओभर रेसियोलाई हामीले राम्रो मान्छौँ कि मान्दैनौँ भनेर सोधेको छ। अनि बाई द इन्ड अफ 2010 द नेट एसेट्स भ्यालु इक्वेल्स टु 12.10 एन्ड फन्ड पेड इयर इन डिस्ट्रिब्युसन अफ क्याप इन्कम एन्ड क्यापिटल गेन अफ रुपिज 1.50 र ड्युरिङ द इयरमा इन्कम र क्यापिटल गेन 1.50 डिस्ट्रिब्युसन गरेको छ भने वाट वाज द रेट अफ रिटर्न टु एन इन्भेस्टर इन द फन्ड, इन्भेस्टरको रेट अफ रिटर्न कति हुन्छ भनेर तपाईँलाई सोधेको छ। सल्युसन गर्दै सुरुमा तपाईँलाई सोधेको नेट एसेट्स भ्यालु हो, एनएबी इक्वल टु वाट हो, एमा एनएबी इक्वल टु वाट, एनएबी इक्वल टु हामीलाई थाहा छ एसेट्स माइनस लायबिलिटी डिभाइड बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हो, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ इट्स कल टु एसेट्स भनेको तपाईँले वर्किङ नोटमा देखाउन सक्नुहुन्छ टेबल बनाएर यस्तै स्टक सेयर प्राइस अनि यहाँ सेयर इन्टु प्राइस गरेर टोटल गर्नुहुन्छ भने तपाईँको टोटल एसेट्स हुन्छ। त्यो टोटल एसेट्स तपाईँले गुणन गर्नुहुन्छ भने वर्किङ नोट एसेट्स इज कल टु 2,00,000 × 35 प्लस 3,00,000 × 40 प्लस 4,00,000 × 20 प्लस 6,00,000 × 25 गर्दा तपाईँको 42 मिलियन हुन्छ, 42 मिलियन सेयर, 42 मिलियन माइनस ल्याबिलिटी भनेको एकर्ड म्यानेजमेन्ट फी भनेर तपाईँलाई 30,000 दिएको छ, 30,000 डिभाइड बाई तपाईँको 4 मिलियन सेयर आउटस्ट्यान्डिङ छ, 4 मिलियन भनेको 4 × 6 = 0 इज्कल टु तपाईँको एनएबी हुन्छ। क्यालकुलेटर हाल्नुहुन्छ भने तपाईँको नेट एसेट्स भ्यालु पर सेयर आउँछ 10.4925 पर सेयर। अब नेट एसेट्स भ्यालु पर सेयर भनेको 10.4925 हो, नेट एसेट्स भ्यालु मात्रै भन्दाखेरि तपाईँले एसेट्स माइनस ल्याबिलिटी गरेर पनि टोटलमा नेट एसेट्स भ्यालु निकाल्न सक्नुहुन्छ। यो तपाईँको रिक्वायर्ड
ए भयो त्यसै सँगै सोधेको छ वाट इज द सिग्निफिकेन्स अफ एनएबी टु इन्भेस्टर भनेर. अब इन्भेस्टरलाई एनएबीको सिग्निफिकेन्स के हुन्छ भन्दाखेरि एनएबी भनेको के हो भन्दाखेरि पर सेयर भ्यालु हो. भन्नुको अर्थ तपाईँको यो एसेट्सबाट ल्याबिलिटी घटाइसकेपछि नेट एसेट्स आउँछ, त्यसलाई नम्बर अफ सेयरले भाग गर्नुहुन्छ भने पर सेयर नेट एसेट्स भ्यालु हो. यो पर सेयर नेट एसेट्स भ्यालुले के देखाउँछ भन्दा यदि यो यो डेली बेसिसमा फन्ड म्यानेजरले डेली इन्ड अफ द डेमा बिजनेस इन्ड अफ द बिजनेस डेमा एनएबी क्यालकुलेट गरेको हुन्छ. यदि त्यो दिन यदि कम्पनी लिक्विडेसनमा जाने हो भने सेयर होल्डरले पर सेयर आफ्नो पर सेयर 10.49 बराबर आफूले पाउन सक्छन् भन्ने कुरा यसले देखाउँछ. त्यसै गरी सामान्यतया एनएबीमा पनि ट्रान्ज्याक्सन हुन्छ तपाईँको ओपनिङ फन्ड र क्लोजिङ फन्ड अनुसार डिपेन्ड हुने हो. एनएबीभन्दा बढी वा कम वा एनएबीमा भन्ने ओपनिङ फन्ड हो भने तपाईँको म्युचुअल फन्डले नै एनएबीमा तपाईँको यतिमा खरिद गरिदिन सक्छ भन्ने हुन्छ. क्लोजिङ फन्ड हो भने त्यसको प्राइस मार्केटमा डिमान्ड एन्ड सप्लाईमा डिटर्माइन हुने कुरा हो. यो भनेको जेनरली एनएबी पर सेयर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दा एसेट्स माइनस ल्याबिलिटीहरूको नेट एसेट्सलाई नम्बर अफ सेयरले भाग गरेर आउने भ्यालु हो, जुन यदि कम्पनी लिक्विडेसनमा गएमा सेयर होल्डरले यति बराबर एमाउन्ट पाउन सक्छन् भन्ने कुरा हेर्न सकिन्छ. यदि ओपनिङ फन्ड हो भने सेयर होल्डरले बेच्न चाहेमा म्युचुअल फन्डले यो रेटमा आफ्ना सेयरहरू किनिदिन्छ भन्ने कुरा हो. त्यसमा यसले देखाउँछ. त्यस्तै बी नम्बरमा इफ द इफ ड्युरिङ द इयर पोर्टफोलियो म्यानेजर सेल अल अफ द होल्डिङ डी भन्नुहोस् है, होल्डिङ डीलाई बेच्यो अरे भनेको कति बेच्यो सेल्स एमाउन्ट इट्स कल्ड होल्डिङ डी भनेको 600,000 बेच्यो, 600,000 सेयर इन्टु 25 गरेर तपाईँ कति हुन्छ 25 × 150 15 × 150 पछि 6 0 भयो 15 मिलियन 15 मिलियन. त्यस्तै ड्युरिङ द इयर पोर्टफोलियो म्यानेजर सेल्स अल अफ द होल्डिङ अफ फन्ड डी सबै बेच्यो एन्ड रिप्लेस इट विथ फन्ड ई र आफूले रिप्लेस गरेको छ. पर्चेज इज कन्ट्रो हेर्नुहोस् है, 2,00,000 सेयर्स अफ ई एट रुपिज 50 भनेको 2,00,000 × 50 प्लस दुईवटा सेयरले रिप्लेस गरेको छ अनि 2,00,000 सेयर अफ एफ एट 25 2,00,000 × 25 गर्दाखेरि तपाईँको यो आउँछ रुपिज 5 × 10 = 25 × 50 15 मिलियन नै भयो 15 मिलियन. अब हेर्नुहोस् सेल्स एमाउन्ट पनि 15 मिलियन छ, पर्चेज एमाउन्ट पनि 15 मिलियन छ. पोर्टफोलियो टर्नओभर के हुन्छ र यसको सिग्निफिकेन्स के हो, हायर टर्नओभर बेटर हो कि होइन भन्ने कुरा सोधेको छ. पोर्टफोलियो टर्नओभर हामीलाई थाहा छ, पोर्टफोलियो टर्नओभर इज इक्वल टु टर्नओभर रेसियो इज इक्वल टु मिनिमम अफ पर्चेज अर सोल्ड अपन नेट एसेट्स भ्यालु. मिनिमम अफ पर्चेज अर सोल डिभाइड बाई नेट एसेट्स भ्यालु. अब पर्चेज र सेल्समा मिनिमम कुन छ, दुइटै 15 लाख छ. पर्चेज र सेल्स तपाईँले यसरी गिभन अनुसार क्यालकुलेट गर्ने हो, त्यसमध्ये जुन सानो छ त्यसलाई तपाईँले राख्ने हो. यसको अर्थ के हुन्छ, मिनिमम अफ भनेको जुन सानो छ त्यो. हाम्रोमा यहाँ भने दुइटै एउटै एमाउन्ट छ 15 मिलियन डिभाइड बाई नेट एसेट्स भ्यालु पर सेयर भनेको यहाँ एभरेज एनएबी पनि राख्न सकिन्छ. यदि दुईवटा पिरियडको तपाईँलाई एनएबी छ नेट एसेट्स भ्यालु छ भने एभरेज राख्न सक्नुहुन्छ, तर हामीसँग एउटै छ त्यस कारण हामीले एउटै राख्छौँ. नेट एसेट्स भ्यालु भनेको एसेट्स माइनस ल्याबिलिटी 42 मिलियन माइनस ल्याबिलिटी 30,000 छ, गर्दाखेरि तपाईँको यो आउँछ 37.74% लाइन्स है, 37.74% पोर्टफोलियो टर्नओभर आयो. यसको अर्थ के बुझिन्छ त, यसले सोधेको छ यहाँ हेर्नुहोस्, वाट डज द पोर्टफोलियो टर्नओभर सिग्निफाई. पोर्टफोलियो टर्नओभरले के गरिन्छ, के सिग्निफिकेन्स दिन्छ, यसले के बताउँछ. 37.74 भन्नुको अर्थ के हो भन्दाखेरि यो फन्ड म्यानेजरले इयरली यो फन्ड म्यानेजरले एभरेजमा 37.74%
आफ्ना सेयरहरू बेचेर त्यसलाई रिप्लेस गर्ने गरेको छ, नयाँ सेयरहरूले रिप्लेस गर्ने गरेको छ भन्ने यसले देखाउँछ। यसको अर्थ के हुन्छ भन्दाखेरि तपाईँको लेभल अफ एक्टिभिटी देखाउँछ भनेको फन्ड पोर्टफोलियो टर्नओभर रेसियोको एक्टिभिटीको लेभल के छ भन्ने देखाउँछ। जेनरली हामीले हायर टर्नओभरलाई राम्रो मान्छौँ मान्नलाई, तर हायर टर्नओभर रेसियो राम्रो हुनुको अर्थ त्यसले रेट अफ रिटर्नलाई पनि इन्क्रिज गरेको हुनुपर्छ। अब हेर्नुहोस् यहाँ के बुझिन्छ भन्दा 37.74% भनेको के भने अन एभरेज फन्ड म्यानेजर सोल्ड 37.74% अफ सेक्युरिटी एन्ड रिप्लेस्ड इट बाई अदर सेक्युरिटी भनेर हामी लेख्न सक्छौँ। एभरेजमा यसले 37.74% सेक्युरिटीहरू बिक्री गर्ने गरेको र अन्य सेक्युरिटीबाट यसलाई रिप्लेस गर्ने गरेको भन्ने यसले देखाउँछ। एभरेजमा फन्डको एक्टिभिटी लेभल के छ भन्ने देखाउँछ। अब एभरेजमा 37.74% बिक्री गरेको देखाउँछ, मानव एक्सिनको लागि अर्को एक्टिभिटी आयो 47.74% एक्टिभिटी आयो भने दुइटामा तपाईँलाई कम्पेयर गर्नु पऱ्यो भने कुन ठिक भन्दाखेरि, अब यसले के हुन्छ भन्दा एक्टिभिटीको लेभल पर्चेज एन्ड सेल्सको लेभल बढ्नु भनेको त्यहाँ विभिन्न किसिमका कमिसनहरू ब्रोकर चार्जहरू पनि लाग्न सक्छन्। त्यसले गर्दा अब हामीले यसअघिका भिडियोहरूमा मैले देखाइसकेको छु, लोड फी, फ्रन्ट इन्ड, ब्याक इन्ड लोड, त्यस्तै कमिसनहरू भयो भने त्यसले रेट अफ रिटर्नलाई कसरी असर गर्छ भनेर हामीले देखाइसकेका छौँ। भनेको कमिसनले तपाईँको रेट अफ रिटर्न घटाउन सक्छ, यसरी ट्रान्जेक्सन बढ्नु भनेको त्यहाँ विभिन्न किसिमका चार्जेसहरू पनि लाग्न सक्छन्। तर यदि टर्नओभर बढी हुँदाहुँदै पनि तपाईँको रेट अफ रिटर्न बढ्न गएको छ भने त्यस्तो टर्नओभरलाई हामीले राम्रो मान्छौँ, होइन? तपाईँको टर्नओभरको कारणले कमिसनहरू बढी पे गर्नुपर्ने, फ्रिक्वेन्टली ट्रेडिङ भएको कारणले बढी कमिसनहरू तिर्नु परेको कारणले तपाईँको रेट अफ रिटर्न घटेको छ भने त्यसलाई हामीले नराम्रो मान्छौँ भन्ने कुरा तपाईँले यसमा लेख्न सक्नुहुन्छ। हाई टर्नओभर रेसियो राम्रो हो कि होइन, पोर्टफोलियो रेसियो हाई पोर्टफोलियो टर्नओभर रेसियो राम्रो हो कि होइन भन्ने कुरा रेट अफ रिटर्नमा डिपेन्ड हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै सी नम्बरमा बाई द इन्ड अफ इयर 2010 नेट एसेट भ्यालु इक्वल टु 12.10 भनेको एनएबी वान तपाईँलाई दियो इन्ड अफ इयरको एनएबी वान इज कल टु रुपिज 12.10। त्यस्तै द फन्ड पेड इयर इन डिस्ट्रिब्युसन अफ इन्कम एन्ड क्यापिटल गेन अफ रुपिज 1.50 भनेको तपाईँको D1 प्लस CG1 दिएको छ टी इन्कम प्लस क्यापिटल गेन डिस्ट्रिब्युसन इज कल टु रुपिज 1.50। त्यस्तै वाट वाज द रेट अफ रिटर्न टु इन्भेस्टर इन द फन्ड, यसको रेट अफ रिटर्न कति हुन्छ भन्नु सोध्यो। रेट अफ रिटर्न इज कल टु वाट, अब हामीलाई थाहा छ रेट अफ रिटर्न इज कल टु एनएबी वान माइनस एनएबी जिरो प्लस D1 प्लस CG1 अपन एनएबी जिरो हो। अब एनएबी वान भनेको 12.10 रुपियाँ तपाईँलाई दिएको छ, माइनस एनएबी जिरो भनेको तपाईँले माथि क्यालकुलेट गर्नुभएको छ 10.4925 बिगिनिङमा इयर 2010 को बिगिनिङको हामीले 2010 को इयर निकाले हौ, अनि तपाईँलाई फेरि इन्ड अफ द पिरियडमा अर्को पिरियडको इन्डमा यो दियो प्लस D1 CG1 टोटलिङमा तपाईँलाई 1.50 दिएको छ डिभाइड बाई 10.4925 गर्नुहुन्छ भने तपाईँको रेट अफ रिटर्न आउन जान्छ। तपाईँको यसमा रेट अफ रिटर्न भनेको 26.29.62% ल, यो तपाईँको हरल पब्लिकेसनको प्रब्लम 17 थियो। यस्तो किसिमको क्वेसन प्राय बिबिएस फोर्थ इयरलाई आउन सक्ने चान्सेस पनि हुन्छ, त्यसै गरी एमबिएसलाई पनि 3 मार्क्समा नसोध्ला भन्न सकिँदैन। अन्य क्वेसनहरू जोडेर अथवा तपाईँलाई के सोधेको के खण्डमा फेरि यस्तै सानातिना कुराहरू थ्योरिटिकल जोड्दै गएर केस सोध्ने हो। केस कुनबाट सोध्छ भन्ने एमबिएस फोर्थ सेमेस्टरमा ठ्याक्कै भन्न सकिने अवस्था छैन, किनभने सिलेबसको लेक्चर आवर हेर्दाखेरि
सबै लेक्चर सबै युनिटहरूको लेक्चर आवर रिक्स रिटर्नको बाहेक 8 नै रहेको छ, रिक्स रिटर्नको 10 रहेको छ। त्यस कारण सम्भवतः रिक्स रिटर्न नै सोध्ला, होइन भने अन्त जहाँ कहीँबाट पनि तपाईँलाई सोध्न सक्छ, जुन कुरा तपाईँ थर्ड सेमिस्टरमा बुझिसक्नु भएको छ। सर्ट टर्म र वारेन्ट भनेर बस्नुभएको थियो, लिजबाट केस सोधिएको थियो। त्यस कारणले अब मैले आज यो सेन्चुरी भिडियो ग्रुपमा तपाईँलाई म्युचुअल फन्डको पार्ट 5 भिडियो लिएर उपस्थित भएँ। अब यसपछि मैले म्युचुअल फन्डमा तपाईँलाई बताउनु पर्ने कुरा केही भए जस्तो मलाई लाग्दैन। तपाईँहरूले जाने डिमान्ड गरेको खण्डमा म अन्य पार्टहरू यसै युनिट अन्तर्गतका अन्य पार्टहरू लिएर उपस्थित हुनेछु। यसपछि भने म अब नयाँ युनिटतिर लाग्नेछु भन्दै तपाईँहरूलाई आज रामनवमीको दिन विजयादशमीको शुभकामना पनि टक्र्याउँदै सम्पूर्ण सब्सक्राइबरहरू मेरा भिडियोका दर्शकहरूलाई जसो जसले भिडियो हेर्नुहुन्छ उहाँहरूलाई विजयादशमी 2076 को शुभकामना टक्र्याउँदै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।